मा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। मन्त्री परिषद विस्तार सम्बन्धी सर्वोच्चद्वारा सरकारसँग लिखित जवाफ माग। अन्तरिम आदेशका लागि आगामी पौष 28 गते दुवै पक्ष अदालतमा उपस्थित हुनुपर्ने। नेकपाका दुवै समूहद्वारा चितवनमा एकै दिन शक्ति प्रदर्शन। दुवै समूहद्वारा एकअर्कामा आरोप प्रत्यारोप तीव्र। कोरोना खोप निर्यातमा भारतको प्रतिबन्ध। भारतको यो निर्णयले कोभ्याक्सलाई समेत असर पर्ने। र राष्ट्रिय खेलकुद परिषदले पूर्णता नपाउँदा खेलकुद गतिविधि गर्न कठिन। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सर्वोच्च अदालतले सरकारसँग मन्त्री परिषद विस्तार गर्नुको कारण माग गरेको छ। आज न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले मन्त्री परिषद विस्तार गर्नुको कारणबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग लिखित जवाफ माग गरेको हो। संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री काम चलाउ हैसियतमा पुगेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता लोकेन्द्र ओलीले समेत सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दिनुभएको थियो। सो रिटमाथि सुनवाई गर्दै सर्वोच्चले लिखित जवाफ माग गर्दै पुष 28 गते अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभएको छ। संसद विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहका नेताहरूले मन्त्री पदबाट पनि राजीनामा दिएका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 8 मन्त्री र 1 राज्य मन्त्री थप गरेर मन्त्री परिषद विस्तार गरेका थिए। रिट निवेदक कानुन व्यवसायीहरूले मन्त्री परिषद विस्तारको निर्णय बदल गर्न अन्तरिम आदेश माग गरेका थिए। तर सर्वोच्च अदालतले अन्तरिम आदेशका लागि 28 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजित भएपछि चितवनमा आज एकै समयमा दुई ठाउँमा कार्यकर्ता भेला गरिएको छ। ओली समूहले भरतपुर 12 स्थित स्मार्ट ब्याङ्क्वेटमा जिल्ला स्तरीय कार्यकर्ता भेला तथा प्रचण्ड नेपाल समूहले कृष्णपुर स्थित तत्कालीन माओवादी केन्द्रको पार्टी कार्यालयमा नगर स्तरीय कार्यकर्ता भेला गरी आफ्नो शक्ति प्रदर्शन गरेको छ। दुवै समूहका नेताले एकअर्कालाई आरोप प्रत्यारोपमा समय खर्चिएका छन्। ओली समूहले संसद विघटन बाध्यता भएको दावी गरेका थिए भने प्रचण्ड नेपाल समूहले विघटनको कदमलाई कु भनेका थिए। गृहमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य रामबहादुर थापा बादलले गलत नेतृत्वको भण्डाफोर गर्नुपर्ने बताउनु भएको छ। नेकपा ओली समूहको भेलालाई सम्बोधन गर्दै पार्टी पुनर्गठन अभियानमा लाग्न समेत उहाँले आग्रह गर्नुभयो। पार्टी अध्यक्षलाई कारबाही गरेर गुट निर्माण गर्ने काम भएकाले आफूहरूले विरोध गरेको पनि उहाँले बताउनुभयो। उहाँले आफूहरू पार्टी पुनर्गठन अभियानमा लागेको समेत बताउनु भएको छ। प्रचण्डलाई इङ्गित गर्दै उहाँले भन्नुभयो, यो पुरानो संसदले तपाईलाई प्रधानमन्त्री बनाउन सक्दैन। मध्यावधि चुनाव जितेर आउनुहोस्, चुनावबाट नभाग्नुहोस् उहाँले भन्नुभयो। उहाँले वैशाखमा कम्मर कसेर चुनावी मोर्चामा विजयी हुने गरी लाग्नुपर्ने पनि बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री स्थायी समिति सदस्य शङ्कर पोखरेलले प्रचण्डलाई कम्युनिस्टका बैरीले फकाएर उचालेको आरोप लगाउनु भएको छ। नेता पोखरेलले आलो पालो प्रधानमन्त्री हुने गरी बार्गेनिङ गर्न थालेपछि कम्युनिस्ट एकता सङ्कटमा पुगेको बताउनुभयो। प्रदेश सह इन्चार्ज काशीनाथ अधिकारीले आफूहरू सही विचार र सही नेतृत्व रहेको दावी गर्नु भएको छ। उहाँले परीक्षामा ओली नेतृत्व समूहले नै विजयको माला पहिरिने समेत जिकिर गर्नुभयो। नेकपा बागमती प्रदेशको सचिव तथा पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलले भगौडाहरूले पार्टी विभाजन गरेको आरोप लगाउनु भएको छ। उहाँले कम्युनिस्ट पार्टीको नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने अभिभार आएको बताउनुभयो। प्रदेश सांसद तथा ओली समूहका नेता कृष्ण प्रसाद भुर्तेलले समेत गाउँ गाउँमा पुगेर निर्वाचनको माहौल बनाउन लाग्नुपर्ने धारणा राख्नु भएको छ। निर्वाचनको तयारी र निर्वाचनको माहौल बनाउन लाग्न समेत उहाँले आग्रह गर्नुभयो। यस्तै नेता जगन्नाथ आचार्यले श्रमजीवी जनताको पक्षमा काम गर्न लागि पर्नुपर्ने
बताउनु भएको छ। यस्तै निवर्तमान पर्यटन मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका नेता योगेश कुमार भट्टराईले यता प्रधानमन्त्री केपी शर्मा ओली बहुदलीय जनवाद जबजको विपक्षमा रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री जबज छोडेर संविधान विघटन गरेको आरोप लगाउनुभयो। ओली समूहबाट म्यादी केन्द्रीय सदस्य थप्ने काम भएको भन्दै उहाँले यसरी पार्टी बन्न नसक्ने समेत ठोकुवा गर्नुभयो। उहाँले अशिष्टता र तर्कहीन गाली गलौजमा उत्रिएको पनि आरोप लगाउनु भएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रचण्ड माधव नेपाल लगायत प्रति तल्लो स्तरमा टिप्पणी गरेको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। आजको लडाई क्रान्ति र प्रतिक्रान्तिको लडाई हो। केपी ओली होसमा त हुनुहुन्छ, सन्तुलनमा त हुनुहुन्छ? उहाँले प्रश्न गर्नुभयो। मैले मेरो प्रधानमन्त्रीले मानसिक सन्तुलन गुमाउनु भयो भनेर भनेको छैन। उहाँले भन्नुभयो संविधानमा हुँदै नभएको कुरा प्रयोग गरेर पुष 5 गते संसद विघटन गर्ने काम प्रधानमन्त्रीले गरेको समेत उहाँले बताउनु भएको छ। ओली समूहप्रति खरो रूपमा उत्रिनु भएका नेता भट्टराईले गृहमन्त्री रामबहादुर थापा बादलप्रति लक्षित गर्दै अहिलेका बादल गर्जन र वर्षन नसकेको टिप्पणी गर्नुभएको छ। यो जिल्ला बादलको जिल्ला पनि हो। त्यो बादल न गर्जिन्छ न वर्षिन्छ। चितवनमा आज दुईतिर गरी एकतिर प्रधानमन्त्री ओली पक्ष र अर्को पक्षमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षमा भेला भएको थियो। गृहमन्त्री रामबहादुर थापा, शङ्कर पोखरेल लगायतका प्रधानमन्त्री ओलीको पक्षमा आज बोल्नु भएको थियो भने प्रचण्ड नेपाल पक्षको भेलालाई सम्बोधन गर्ने क्रममा योगेश भट्टराई तथा रामकुमारी झाँक्रीको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले रुकुम पश्चिमको सोतीमा 6 जनाको हत्या हुने गरी भएको घटनाको दोषीलाई हदैसम्मको कारबाही गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न भएको पीडितसँगको भेटमा प्रधानमन्त्रीले दोषीलाई कारबाही गर्ने कुरामा सरकारले कसैसँग पनि मलाइजा नगर्ने बताउनु भएको छ। कीर्तिपुर आन्दोलनले संयोजन गरेको प्रधानमन्त्रीको सो भेटमा मृतक 6 जनाकै अभिभावक उपस्थित भएका थिए। गत 10 जेठमा अन्तर्जातीय बिहेको नाउँमा भएको सो घटनामा नवराज विक र उनका 5 जना साथीको हत्या भएको थियो। सो मुद्दा अदालतमा अझै पनि विचाराधीन रहेको छ। हत्यामा संलग्न पक्राउ परेका 34 जना मध्ये 6 जनालाई अदालतले थुनामुक्त गरेको छ। अन्य 6 जनालाई छोड्ने विषयमा उच्च अदालत सुर्खेतमा मत बाजिएपछि सर्वोच्चसम्म मत पुगेको छ। यस्तै प्रधान न्यायाधीश प्रधानमन्त्रीसँगको भेटमा मृतक नवराज विकका बुवा आमा मनलाल र उर्मिला तथा लोकेन्द्र सुनारकी आमा लक्ष्मी, टीकाराम नेपालीका बुवा शोभे, गणेश बुढाका बुवा पदमबहादुर, गोविन्द शाहीकी आमा भीमकुमारी र सञ्जु विककी आमा सविता उपस्थित भएका कीर्तिपुर आन्दोलनका रामलाल विश्वकर्माले जनाउनु भएको छ। मृतकका अभिभावकहरू गत बिहिबार साँझ काठमाडौँ पुगेका हुन्। भेटमा मृतकको अभिभावकले अहिलेसम्म अदालतले घाइतेहरूको बयान नलिएको भन्दै प्रधानमन्त्री समक्ष दुखेसो पुगेका थिए। प्रधानमन्त्री ओलीले न्याय दिलाउनको लागि अहिलेको सरकार कुनै शक्तिसँग सम्झौता नगर्ने पनि उल्लेख गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेललाई प्रदेश इन्चार्जबाट हटाएको छ। माधव कुमार नेपालको अध्यक्षतामा बसेको प्रचण्ड नेपाल समूहको स्थायी कमिटीको बैठकले गण्डकी र लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका गुरुङ र पोखरेललाई प्रदेश इन्चार्जबाट हटाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अब गण्डकी प्रदेश इन्चार्जको जिम्मेवारी देवेन्द्र पौडेललाई र लुम्बिनी प्रदेश इन्चार्जको जिम्मेवारी युवराज गेवालीलाई दिइएको पनि उहाँले बताउनु भएको छ। यस्तै गण्डकीका सह इन्चार्ज किरण गुरुङलाई हटाएर तुलबहादुर गुरुङ तथा सचिवबाट गोविन्द नेपालीलाई हटाएर भीममाया थकालीलाई जिम्मा दिइएको छ। अर्का अध्यक्ष प्रचण्ड श्रीमती सीताको उपचारका लागि भारत गएपछि माधव कुमार नेपालको अध्यक्षतामा प्रचण्ड नेपाल समूहको बैठक आज बसेको थियो। नेपाल तरुण दलले सरकार विरुद्धको प्रदर्शनलाई प्रभावकारी र सशक्त बनाउन मातहतका जिल्ला कमिटीहरूलाई निर्देशन दिएको छ। नेपाली कांग्रेसले संसद विघटनको विरोधमा वडा तहसम्म आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। यही पुष 25 गतेदेखि माघ 8 गतेसम्म हुने ती आन्दोलनका कार्यक्रमलाई अझ बढी प्रभावकारी र सशक्त बनाउन नेपाल तरुण दलले सबै तह र तबकालाई निर्देशन दिएको हो। तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतले आज सबै जिल्ला समितिहरूलाई परिपत्र गर्दै जिल्ला पार्टीसँग समन्वय गरी जिल्ला समिति अन्तर्गतका सबै तह तबका र निकायका तरुणहरूलाई सक्रिय रूपले सहभागी गराउन निर्देशन दिनुभएको छ।
यसैबीच निर्धारित कार्यतालिकामा क्रियाशील सदस्यता वितरण र नवीकरण नसकिएपछि कांग्रेसले अन्तिम पटकलाई समय थप गरेको छ। क्रियाशील सदस्यता वितरण र नवीकरणका लागि माघ मसान्तसम्मको समयावधि दिइएको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकले समय थपेको थियो। यसअघि मङ्सिर मसान्तसम्मका लागि तोकिएको समयमा एक जिल्लाले मात्रै क्रियाशील सदस्यको टुङ्गो लगाएको थियो। अर्घखाँची जिल्लाको कार्यसमितिले मात्रै तोकिएको समयमा क्रियाशील सदस्यको टुङ्गो लगाएर सूची केन्द्रीय कार्यालय पठाएपछि अन्य जिल्लाको बाँकी रहेका कारण समय थप गरिएको कांग्रेस कार्यालयले जनाएको छ। नेपालमा अहिलेसम्मका कोरोना संक्रमित मध्ये 97% भन्दा धेरै निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 2,62,262 जनामा संक्रमण पुष्टि भएकोमा 2,55,088 जना कोरोना संक्रमण जितेर घर फर्किएका छन्। यो कुल संक्रमितको 97.26% रहेको छ। पछिल्लो 24 घण्टामा थप 403 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै 594 जना निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 7 जना सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या पनि 1,885 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आजसम्म नेपालमा 5,289 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन् भने 342 जना क्वारेन्टिनमा छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 राउन्ड गोलीसहित पक्राउ परेका व्यक्तिलाई हात हतियार तथा खर्खजना सम्बन्धी ऐन अनुसार कारबाही प्रक्रिया अघि बढ्ने भएको छ। विमानस्थलमा समातिएका झापाको मेचीनगर नगरपालिकाका बद्रीहाङ राईलाई हात हतियार ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरीले अदालत पुर्याएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी राजेशनाथ वास्तोलाका अनुसार श्री एयरलाइन्सबाट झापाको भद्रपुर विमानस्थल जान लाग्दा उनी पक्राउ परेका थिए र थप कानुनी कारबाही र अनुसन्धानका लागि महानगरीय प्रहरी विरुद्ध गौशाला पठाइएको थियो। गौशाला प्रहरीले राईलाई हात हतियार तथा खर्खजना सम्बन्धी ऐन अनुसार म्याद थप गर्नका लागि जिल्ला अदालत काठमाडौँमा लगेको हो। आज विमानस्थलमा नियमित चेक जाँचका क्रममा राईको लगेजभित्र रहेको ज्याकेटमा 9 mm पिस्तोलमा लाग्ने 50 राउन्ड गोली भेटिएको थियो। राई आमा मुनादेवीसँग झापा जान लागेका थिए। यस्तै यता नेत्र विक्रमचन्द विप्लव समूहका 2 जना कार्यकर्ता कालीकोटबाट पक्राउ परेका छन्। कालीकोटको नरहरिनाथ गाउँपालिका 9बाट विस्फोटक पदार्थ सहित 2 जना कार्यकर्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। डीएसपी शाहका अनुसार पक्राउ पर्नेहरूमा नरहरिनाथ गाउँपालिका 9 कालीकोटका 36 वर्षीय दुर्गबहादुर बोहरा र भेरी नगरपालिका 2 जाजरकोटका पदम बहादुर पुन रहेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। मन्त्री परिषद विस्तार सम्बन्धी सर्वोच्च अदालतद्वारा सरकारसँग लिखित जवाफ माग। अन्तरिम आदेशका लागि आगामी पौष 28 गते दुवै पक्ष अदालतमा उपस्थित हुनुपर्ने। नेकपाका दुवै समूहद्वारा चितवनमा एकै दिन शक्ति प्रदर्शन। दुवै समूहद्वारा एकअर्कामा आरोप प्रत्यारोप तीव्र। कोरोना खोप निर्यातमा भारतको प्रतिबन्ध। भारतको यो निर्णयले कोभ्याक्सलाई समेत असर। र राष्ट्रिय खेलकुद परिषदले पूर्णता नपाउँदा खेलकुद गतिविधि गर्न कठिन। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक
रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नाचको तौल लम्बाइ अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल भारत सीमा बन्दको विरुद्धमा नवलपरासीमा विरोध प्रदर्शन भएको छ। कोभिड-19 को नाममा सरकारले लम्ब्याउँदै लगेको सीमा बन्दलाई तत्काल खोल्न माग गर्दै जनता समाजवादी पार्टी नवलपरासीले विरोध प्रदर्शन गरेको हो। कोभिड-19 को संक्रमण रोकथामका लागि विगत 10 महिनादेखि बन्द गरिएको नेपाल भारत सीमा तत्काल खुलाउन जसपा नवलपरासीले माग गरेको छ। महेशपुर चोकबाट निस्किएको विरोध रयाली महेशपुर मूलनाकामा पुगेर कोण सभामा परिणत भएको थियो। जसपा जिल्ला अध्यक्ष धरेन्द्र यादव र मुकुरजी गिरीको नेतृत्वमा जिल्लाको पालीनन्दन गाउँपालिका वडा नम्बर 1 महेशपुर चोकबाट निकालिएको विरोध रयालीमा नाका खोल्न र कोरोनाको भ्याक्सिन उपलब्ध गराउनु पर्ने लगायतका माग राख्दै नाराबाजी गरिएको थियो। कोण सभामा जसपाका केन्द्रीय सदस्य सतरजित यादव, उर्मिलादेवी पाण्डे, लक्ष्मी गुप्ता, मुन्नालाल गुप्ता, जिल्ला अध्यक्षद्वय धरेन्द्र यादव, मुकुरजी गिरी, पार्टी सचिव एवं प्रवक्ता रामज्ञा पाण्डे लगायतका व्यक्तिहरूले कोभिड-19 को बहानामा सीमा बन्दीलाई नलम्ब्याई तत्काल खोल्न माग गरेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल निर्यात परिषदले 5औं निर्यात दिवस मनाउने भएको छ। परिषदले आगामी पौष 22 गते 5औं निर्यात दिवस 2077 मनाउन लागेको जनाएको छ। सोमबार अर्थात् आज पत्रकार सम्मेलनको आयोजना गरी परिषदका अध्यक्ष हरिबहादुर कार्कीले निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूलाधार भन्ने नाराका साथ निर्यात दिवस मनाउन लागेको बताउनुभयो। नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा निर्यातका प्रवर्धनको निमित्त प्रतिस्पर्धी बनाई निकासी अभिवृद्धि गर्न उद्योगी व्यवसायीहरूलाई प्रेरित गर्ने उद्देश्यले परिषदले हरेक वर्ष निर्यात दिवस मनाउँदै आएको छ। यस्तै निर्यात व्यवसायीहरूको समस्या र व्यावसायिक एकबद्धता देखाउन, आयातमुखी बजारलाई निर्यातमुखी बनाउन, सरकार र सरोकारवालाहरू बीचको ध्यान आकर्षण गर्न, निर्यात र व्यवसायी बीचको सुमधुर सम्बन्ध कायम गर्न लगायतका विभिन्न उद्देश्यले निर्यात दिवस मनाउँदै आएको अध्यक्ष कार्कीले बताउनुभयो। निर्यात दिवसको अवसरमा कोभिड-19 ले पनि नेपाली निर्यात जन्य वस्तुहरूमा पुर्याएको असर, समस्या समाधानका उपायहरू लगायतका वस्तुहरूको प्रवर्धन र विकासका लागि अपनाउनु पर्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिहरू सम्बन्धमा उद्यमी व्यवसायीहरूलाई जानकारी दिने र आगामी दिनमा निकासी अभिवृद्धि गर्नेतर्फ निर्यात दिवसले प्रेरित गर्ने विश्वास समेत परिषदले लिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नेपालको छिमेकी मुलुक भारतले कोरोना भाइरस विरुद्धको खोप केही महिनासम्म निर्यात नगर्ने भएको छ। अक्सफोर्ड र अस्ट्राजेनेकाले बनाएको खोप उत्पादन गर्ने अनुमति पाएको सिरम इन्स्टिट्युट अफ इन्डियाका प्रमुखले अझै केही महिना खोप भारत बाहिर नपठाउने बताएका छन्। सिरम संसारकै ठूलो खोप उत्पादक कम्पनी हो। उसले करिब मुलुकका लागि 1 अर्ब डोज खोप उत्पादन गर्ने सम्झौता गरेको छ। समाचार संस्था एपीसँग कुराकानी गर्ने क्रममा सिरमका सीईओ आदर पुनावाले भारत सरकारले तत्काल खोप बाहिरी मुलुकमा नपठाउने शर्त खोपलाई अनुमति स्वीकृति दिएको पनि बताएका छन्। उनका अनुसार सिरमले खोप तत्काल निजी बजारलाई पनि बेच्ने छैन। अहिले हामी भारत सरकारलाई मात्र खोप उपलब्ध गराउन सक्छौं। उनले भने भारत सरकारको यस्तो निर्णयले गरिब मुलुकहरूलाई खोप दिलाउने विश्व स्वास्थ्य संगठनको कार्यक्रम कोभ्याक्सलाई समेत गम्भीर असर पर्ने देखिएको छ। कालिका समाचारमा अब खेल समाचार।
गत असार 17 गतेदेखि लागू भएको राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ भएको भन्दै खेलकुद सम्बन्ध निकायले आलोचना गर्न थालेका छन्। ऐन कार्यान्वयनका लागि नियमावली बन्ने क्रममा छन् भने गठन हुनुपर्ने राष्ट्रिय खेलकुद परिषदले पनि पूर्णता पाएको छैन। परिषद गठन नहुँदा ऐनले बोकेको मर्मलाई सम्बोधन गर्न पनि ढिलाइ भएको छ। गत आर्थिक वर्षको अन्तिममा युवा तथा खेलकुद मन्त्रालयले जारी गरेको ऐन कार्यान्वयनमा सक्रियता बढ्न सकेको छैन। यही विषयलाई लिएर केही पूर्व मन्त्रीदेखि खेलकुद पदाधिकारीहरूले आलोचना गर्न सुरु गरेका छन्। देश संघीय संरचनामा पुगिसकेको अवस्थामा जारी भएको खेलकुद ऐनमा स्थानीय तह, प्रादेशिक सरकार र केन्द्रको अधिकार स्पष्ट नहुँदा ऐन कार्यान्वयनमा असहज भएको र खेलकुद गतिविधि सञ्चालन गर्न कठिन भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि हेरफेर गरेको मन्त्रीमण्डलमा ऐनका साक्षी जगत बहादुर विश्वकर्मा पदच्युत भइसक्नु भएको छ। प्रधानमन्त्री ओली निकट मानिने दावा लामालाई नयाँ जिम्मेवारी दिइएको छ। परिषदका सदस्यहरूको नियुक्त नहुँदा संघका गतिविधि सञ्चालनमा नै अन्यल सिर्जना भएको श्रेष्ठको भनाइरहेको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। मन्त्री परिषद विस्तारका सम्बन्धमा सर्वोच्च अदालतद्वारा सरकारसँग लिखित जवाफ माग। अन्तरिम आदेशका लागि आगामी पौष 28 गते दुवै पक्षका व्यक्तिहरू अदालतमा उपस्थित हुन आग्रह। नेकपाका दुवै समूहद्वारा चितवनमा एकै दिन शक्ति प्रदर्शन। दुवै समूहद्वारा एकअर्कामा आरोप प्रत्यारोप तीव्र। कोरोना खोप निर्यातमा भारतको प्रतिबन्ध। भारतको यो निर्णयले कोभ्याक्सलाई समेत गम्भीर असर पर्ने। र राष्ट्रिय खेलकुद परिषदले पूर्णता नपाउँदा खेलकुद गतिविधि गर्न कठिन। यो सँगै एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।